नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। आज सिक्किम राज्यभरि नै 208औं भानु जयन्ती भव्यताका रूपमा पालन गरिएको छ र राजधानी गान्तोकमा राज्यका मुख्यमन्त्री पीएस तामाङको उपस्थितिमा राज्य स्तरीय भानु जयन्ती सेलिब्रेसन भइरहेको छ भने विभिन्न गाउँहरूमा पनि यस प्रकारको सेलिब्रेसनहरू भइरहेको छ र अहिले सिक्किम छलमथाङ गाउँमा आइपुगेकी छु र यो गाउँको एउटा छुट्टै विशेषता छ। यस गाउँले आफ्नै तरिकाले भाषा, संस्कृति, परम्परालाई अघि बढाइरहेको छ भने आज गाउँका मानिसहरू मिलेर यहाँ नयाँ नानीहरूलाई हस्तान्तरण गरेर भानु जयन्ती पालन गरिएको छ र अहिले यहाँ गाउँका अभिभावकहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। उहाँहरूले किन यो नयाँ तरिका अपनाउनु भयो, किनभने हामीले पनि प्रथम पटक यसरी नयाँ जेनेरेसनलाई जिम्मा लगाएर यस प्रकारको सेलिब्रेसन गरिएको हामीले कभर गरिरहेका छौँ र हामी उहाँहरूको विचार जान्नेछौँ। तपाईहरु सबैजनालाई स्वागत छ है। एउटा नयाँ नौलो तरिकाले यहाँ भानु जयन्ती सेलिब्रेसन भइरहेको छ। गाउँका आमा बाबा बुढापाकाले सहयोग गरेर नानीहरूलाई अघि लगाएर यो आज सेलिब्रेसन भइरहेको छ है। भाषाको विशेषमा चर्चा भइरहेको छ, रामायण पाठ भइरहेको छ, कविता पाठ भइरहेको छ। के भन्न चाहनुहुन्छ, के मेसेज दिन खोजिएको हो समाजलाई? नमस्कार सबैजनालाई। हामीले यो 208औं भानु जयन्ती यहाँ यसरी पालन गरिरहेका छौँ। यो चाहिँ हाम्रो गाउँको नानीहरू जति पनि हुनुहुन्छ, नानी त के भन्नु, स्थान अब मास्टरहरू गरेर है, एजुकेटेड युथहरू जो हुनुहुन्छ उहाँहरूलाई नै हामीले एउटा टिम बनाएर हामी अलि सिनियरहरूले चाहिँ उहाँहरूलाई गाइड गरेर चाहिँ हामीले यो भानु जयन्ती मनाउन गइरहेका छौँ। यसको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि जहिले पनि उहाँहरूको भोइस चाहिँ अनहर्ड हुन्छ, कहिले पनि सुनिँदैन। कुनै पनि उहाँहरू अब कोही के अरे आफ्नो आफ्नो औदामा है कामहरू गर्नु हुँदैछ, तर उहाँहरूको भोइस चाहिँ कहिले पनि हर्ड हुँदैन। अनि हामीले चाहिँ उहाँहरूलाई नै यो कार्यक्रमहरू दिएर हामी अगाडि बढाउन चाहन्छौँ। र यो भाषा, संस्कृति, साहित्यमा जब सानो यङ जेनेरेसनले यसलाई टिपेर आयो भने ठुलो जेनेरेसन त अलरेडी यसमा गएकै छ र यसलाई संरक्षण गर्न सजिलो हुन्छ होला जस्तो भान भएर हामीले यो कार्यक्रम गरेको छौँ। र हाम्रो छलमथाङमा चाहिँ विशेष के रहेछ भन्दाखेरि नानीहरू पढेको छन्, नेपाली भाषामा अध्ययन गर्नेहरू थुप्रो नानीहरू रहेछन् जसले छन्दोबद्ध कविताहरू, रामायण पाठहरू मजाले स्टेट लेभलमा गरिरहेका छन्। तर हाम्रो यहाँ गाउँमा चाहिँ हामीले सुनाएकै छैनौँ सानो नानीहरूलाई। उहाँहरू त्यही कारण अर्को सानो उहाँभन्दा अझै जेनेरेसन सानो यङ केटाकेटीलाई पनि यो कुराहरू सुनाउँ, यो कुराहरू जानौँ है। छन्दोबद्ध कविता कस्तो हुन्छ, रामायण पाठहरू कसरी गरिन्छ त्यो लय हालेर यो अनि हाम्रो भाषा, साहित्य, संस्कृतिपट्टि त छैन। अनि हामीले यो उद्देश्य एउटा मुख्य रहेको छ। र अर्को चाहिँ हामी अब वेशभूषामा अलिकति छलमथाङले अर्कै रूप लिने एउटा सोचेको छौँ। दसैँ तिहार है, हाम्रो जति पनि चाडपर्व हुन्छ यसमा हाम्रो सांस्कृतिक वेशभूषाहरू लगाएर पहिरन एकदम कम्पलसरी छलमथाङमा लगाउने हाम्रो एउटा सल्लाह जस्तो भएको छ। यो पनि हाम्रो सानो जेनेरेसनबाटै आओस् है। सानो यङ जेनेरेसनले यो कुरा गरे भने ठुलाले त हामी त उहाँहरूसँग समर्थनमै छौँ। र अब राम्रो मेसेज दिन खोजिएको अब पायौँ है। र विशेष गरी हामीले के देखे एज अ मिडिया पर्सन अहिलेसम्म हामीले के देखेका छौँ भने यस प्रकारको कार्यक्रम आयोजना गर्दाखेरि क्षेत्र विधायक मन्त्रीहरूलाई इन्भल्भमेन्ट गराएर मात्रै त्यो कार्यक्रम सफल भएको प्राय हामी देख्छौँ। र यदि उहाँहरूको इन्भल्भमेन्ट भएन भने त्यो कार्यक्रम एकदमै सानो तरिकाले भएको पनि देखेको थियो। र आज एकदमै राम्रो सम्पूर्ण गाउँको मानिसहरू आएर आफ्नो नानीहरूलाई सपोर्ट गरेर है, 2-3 जेनेरेसन यहाँ हामीले देखिरहेका छौँ है। अलिकति ओल्ड एज हुनुहुन्छ, यङ हुनुहुन्छ, पढ्दै गरेको मास्टर्स भन्नुभयो र एकदमै साना बालबालिकाहरू पनि हुनुहुन्छ है। यस प्रकारको जुन एकता जमघट कस्तो प्रकारले तपाईँहरूकोमा सफल भइरहेको छ, के मेसेज के भन्न चाहनुहुन्छ? यसमा चाहिँ मुख्यतः अब हाम्रो यङ जेनेरेसन अहिलेको एजुकेटेड नानीहरूले नै गर्दा हो। हामीले तलदेखि माथिसम्म हेर्दाखेरि हाम्रो 15-20 जना यस्तो नानीहरू रहेछन् र उहाँहरूलाई नै हामीले अब चाहिँ गाउँको के अरे तपाईँहरूकोले गाउँको हजुर जिम्मा लगाइदिएको छौँ है। तपाईँहरूले कार्यक्रमहरू गर्नुपर्छ र आउँदो दिनमा पनि अरू कार्यक्रमहरू पनि गर्नुपर्छ। र हामी चाहिँ तपाईँहरूलाई ब्यागबाट एकदम सबै तयार गरेर बडो दिन्छौँ, तर कार्यक्रम चाहिँ तपाईँहरूले स्तरीय गर्नुपर्छ भन्ने खालको हो। अनि तपाईँले भन्नुभयो अब कुनै पोलिटिकल मान्छेहरू, एमएलए, मन्त्रीहरू बोलायौँ न, किन भन्दाखेरि यो हामीले गाउँले स्तरीय गरेको र साहित्यिक कार्यक्रम गरेको र त्यसो गर्दाखेरि उहाँहरूलाई हामीले अनुमति चाहिँ उहाँहरूको हामीले लिएको छ, हामी यसो गर्दैछौँ भनेर। तर यसमा कसैलाई बाहिरबाट बोलाएन, यो गाउँले स्तरीय प्योरली भएकोले गर्दा पनि। के भन्न चाहनुहुन्छ, के विचार राख्नुहुन्छ जुन चाहिँ यो कार्यक्रम भइरहेको छ है? तपाईँको सोच कस्तो रहेको छ, कस्तो देखिँदैछ आजको कार्यक्रम?
सर्वप्रथम त यस साहित्यिक समारोहबाट सम्पूर्ण सिक्किमे जनगणमाथि नमन गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु र यस 208वां भानु जयन्तीको उपलक्ष्यमा सम्पूर्ण उपस्थित गणहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसको मेन उद्देश्य भनेको चाहिँ अब भानु भक्तले उसको साहित्यले दिएको हामीलाई योगदान, मतलब साहित्य भन्नुको मतलब चाहिँ हितले सहित यसको अर्थ हुन्छ। हित गर्ने, जन कल्याण गर्ने है, समाजको कल्याण गर्ने। अनि यसको मुख्य उद्देश्य चाहिँ उहाँले अघि भन्नुभयो कि एउटा वेशभूषा, दाउरा सुरुवाल है, ढाका टोपी, चौबन्दी चोली, यो सबै अब यो एउटा जातीय आभूषणको चाहिँ तामझाम एउटा जग्गामा छ। इट्स वेल एन्ड गुड। तर मेन उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ साहित्यले जसरी जगतको हित गर्छ त्यसरी नै भानुभक्तको योगदानबाट चाहिँ हामीले चाहिँ के चाहिँ शिक्षा दिन चाहन्छौँ र के चाहिँ मेसेज दिन चाहन्छौँ सोसाइटीलाई भनेदेखि चाहिँ एउटा सुन्दर, सभ्य र सक्षम समाज निर्माण बनोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। त्यो उद्देश्य अनुसार कार्यक्रम गरिँदैछ है। एकदमै साना भाइ बहिनीदेखि लिएर अलिक मिडल एजकाहरू पनि है, 20-22 वर्षका, 17-18 वर्ष, 12-13 वर्ष, 5-6 वर्षका सबै मिन्स इन्भल्भमेन्ट छ। कस्तो लागिरहेको छ तपाईँलाई यो कार्यक्रममा? अब यो त एउटा अनौठो कार्यक्रम भइरहेको छ यहाँ, किनभने कुनै अघि उहाँले भनिहाल्नु कुनै पोलिटिकल व्यक्तित्वहरूको यहाँ इन्भल्भमेन्ट छैन। यो समग्र सबै समाजले भएर सिक्किमे समाज र जातीय प्रेम, भाषा प्रेमको प्रगतिको निम्ति यो काम भइरहेको छ। सबै मान्छे संलग्न भएर यो एउटा भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे देश बाँच्छ, देश बाँचे सम्पूर्ण जनता बाँच्ने हो। यही उद्देश्यले गरेको एउटै कुरा हो। यसको मेसेज चाहिँ तमाम कुराहरूमा एउटा मेसेज यहाँबाट दिन चाहन्छु म चाहिँ के हो भन्दाखेरि चाहिँ समाज निर्माण हो। समाज निर्माणको उद्देश्य हो यो चाहिँ। सबै जाति, संस्कृति, सभ्यता, यो सबै कुराले चाहिँ, इतिहास सबैले चाहिँ समाज निर्माण हुने हो। यसकै हाम्रो यो एउटा पहल हो, एउटा बीजारोपण गरेको, एउटा बीज रोपण गरेको। हजुर, एक्ज्याक्टली। एकदमै राम्रो लाग्यो है। तपाईँ के भन्न चाहनुहुन्छ? यो जुन चाहिँ आज हामीले 208औं भानु जयन्ती यहाँ छलमथाङमा मनाउन गइरहेको छौँ। अब यो खासमा हामीले किन मनाउन गएको हो भन्दाखेरि चाहिँ हामी एकदम सानो हुँदाखेरि यस्तो कार्यक्रमहरू देख्ने गर्थ्यौँ है। अनि अहिलेको जो जेनेरेसन छ, नानीहरू छ, लगभग 10देखि 15 वर्षको नानीहरू छ, उहाँहरूले चाहिँ यस्तो कार्यक्रम देखेकै छैन है। कविता पाठ कसरी गर्नुपर्ने हो, रामायण पाठ कसरी गर्नुपर्ने हो, र भाषा साहित्य भनेको के हो, आफ्नो वेशभूषा भनेको के हो। र अनि हाम्रोमा यो खालको सोच आयो। हामी ठुलो जति पनि यहाँ अभिभावकहरू छौँ, हाम्रोमा यस्तो खालको सोच आयो कि हामीले चाहिँ एउटा यस्तो खालको कार्यक्रम गर्नुपर्छ जसमा चाहिँ जो मसिनो नानीहरू छन् उनीहरूले चाहिँ हामी को हौँ, हाम्रो वेशभूषा के हो, हाम्रो भाषा के हो, त्यसको महत्त्व बुझुन् भन्ने उद्देश्य लिएर चाहिँ हामीले यो कार्यक्रम योपालि अब प्रथम हो र त्यस कारणले गर्दाखेरि यसलाई हामीले भव्य रूपमा नमनाएर एउटा सुरुवातको रूपमा चाहिँ मनाएको छौँ। म तपाईँहरूको यो मिडियातर्फ यही सन्देश दिन चाहन्छु। तपाईँले अहिले सुन्नुभयो है, विशेष गरी यो गाउँबाट एउटा मेसेज दिन खोजिएको छ। एउटा भाषा साहित्य संरक्षणको निम्ति विशेष गरी यङ जेनेरेसनलाई पनि सँगै अगाडि ल्याएर यो कार्यहरू, यो विषयमा उहाँहरूलाई जानकारी गराए, ज्ञान दिलाए। यो लामो समयसँग यो अगाडि बढेर जाने र अझै बलियो भाषा साहित्य अझ बलियो प्रकारले अघि बढेर जाने, समाज देशको संरक्षण हुने, सुरक्षा हुने सन्देश दिन यो छलमथाङ गाउँबाट खोजिएको छ। र अन्य अपडेट्स लिएर म तपाईँहरूसँग फेरि पनि उपस्थित हुनेछु। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला। अर्पण भइरहेको छ र यदि तपाईँहरू पनि कोही भानु भक्तको प्रतिमामा माल्यार्पण गरी उहाँलाई श्रद्धा सुमन अर्पण गर्न चाहनुहुन्छ भने हार्दिक आभार। र हामी कार्यक्रमलाई अघि बढाउँदै भानुभक्त आचार्यको जन्म 13 जुलाई सन् 1814 मा पिता श्री धनञ्जय आचार्य र आमा धर्म हे वीर
आचार्य पनि। कवि भानुभक्त आचार्य। सकिरन निरन कहायो केही रहोस् कति भने कटुवा खनायो। कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक छ भानु तिम्रो सम्झना। तिम्रो सम्झनामा एउटा कविता कोर्दैछु। जानी नजानी अक्षरहरू मिलाएर शब्दहरू बोल्दैछु। जानी नजानी अक्षरहरू मिलाएर शब्दहरू बोल्दैछु। महान छौ सम्पूर्ण नेपालीका हृदयमा, अस्ताउने छैनौ तराजु तिमी यो विराट मातृभूमिमा। रमाइलो शिक्षा पढाउन हामी तिमी फेरि आउने। धन्यवाद। आदिकवि भानुभक्तको जन्म जयन्तीको उपलक्ष्यमा उहाँप्रति श्रद्धाञ्जली